लगातार घटिरहेको शेयर बजारमा एकाएक सुधार। नेप्से परिसूचकमा 40 अङ्कको हरियाली। होटल र पर्यटन समूहको परिसूचकमा 4% माथिको वृद्धि। अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङलाई लिएर कृषि मन्त्री असन्तुष्ट। यसले लक्ष्य हासिल नहुने भनाए। मुलुकलाई अण्डा र मासुमा आत्मनिर्भर भएको घोषणा गर्ने तयारी भइरहेको उल्लेख। र सर्वोत्तम सिमेन्टको साधारण सेयर बिक्री गर्न ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धक नियुक्त। सर्वसाधारणलाई 25 लाख किता, न्यूनतम मूल्य 750 रुपियाँ तय। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लगातार घटिरहेको शेयर बजारमा बुधबार भने एकाएक सुधार आएको छ। साताको चौथो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 40.40 अङ्कले हरियाली छाएको हो। केही दिनदेखि लगातार घटिरहेको नेप्से परिसूचकमा एकाएकको वृद्धिले नेप्से 2432.14 अङ्कमा उक्लिएको छ। परिसूचकमा हरियाली छाए पनि कारोबार रकम भने अघिल्लो दिनकै हाराहारीमा भएको छ। कारोबारको शेयर सङ्ख्यामा भने आज केही कमी आएको छ। दिनभर 212 कम्पनीको जम्मा 86,26,000 किता शेयर 3 अर्ब 37 करोड 45 लाख रुपियाँ बराबरमा कारोबार भएको छ। अघिल्लो दिन 90,12,000 किता शेयर 3 अर्ब 37 करोड 56 लाख रुपियाँ बराबरमा कारोबार भएको थियो। बुधबार सबै समूहको परिसूचकमा वृद्धि देखिएको छ। होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 4.26% बढेको छ। यस्तै अन्य लघुवित्त र बिमा समूहको परिसूचक पनि 3% को हाराहारीमा बढेको छ। लगानी, उत्पादनमूलक, जलविद्युत, निर्जीवन बिमा, वाणिज्य बैंक, व्यापार र वित्त समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। कारोबार रकमको आधारमा आज नेपाल पूर्वाधार बैंकको सबैभन्दा धेरै 20 करोड रुपियाँ बराबरको कारोबार भएको छ। त्यसबाहेक अन्य कुनै पनि कम्पनीको 20 करोड रुपियाँ माथिको कारोबार भएको छैन। बुधबार 6वटा कम्पनीको शेयर मूल्य करिब 10%ले बढेको छ भने घलेम्दी हाइड्रो लिमिटेड कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै करिब 9%ले घटेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 का लागि तोकेको बजेट आधार अर्थात् सिलिङलाई लिएर कृषि तथा पशुपन्छी विकास मन्त्रालय असन्तुष्ट बनेको छ। विगत 3 वर्षदेखि नयाँ कार्यक्रम नल्याएको वर्तमान सरकारले प्राथमिकता दिएको क्षेत्र कृषिमा चालु आर्थिक वर्षमा प्राप्त भएको भन्दा 5 अर्ब घटाएर बजेट आधार तोकिएको छ। यस्तो सिलिङ तोकिएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसँग असन्तुष्ट बनेका हुन्। यसै सन्दर्भमा कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले पनि अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङप्रति असन्तुष्टि पोख्नुभयो। उहाँले कृषि क्षेत्रमा बजेट घटाएर उत्पादन बढाउन नसकिने भन्दै त्यसले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल नहुने स्पष्ट पार्नुभयो। वास्तवमा अहिले सबै मन्त्रालयलाई सिलिङ तोक्ने सन्दर्भमा कृषि मन्त्रालयको सिलिङ जे प्राप्त भएको छ यो चालु आर्थिक वर्षको तुलनामा 5 अर्ब पैसा घटेर आएको छ। यो विषयमा मैले सोध्न भ्याएको छैन, बुझ्न भ्याएको छैन। अब नेपाल सरकारको कुरा प्रष्ट छ। हामीले समृद्ध नेपाल सुखी नेपालीको सपना देखिरहेको बेला त्यो सपनालाई सार्थकतामा पुर्याउनको निम्ति कृषि क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो। हामी नेपालीहरूले प्रगति गर्ने भनेको, समृद्ध बन्ने भनेको कृषि क्षेत्रबाट नै धेरै सम्भावना छ। त्यसैले हिजोको कृषि र आजको कृषिमा हामीले आमूल परिवर्तन गर्नुपर्छ भनेर कृषिको आधुनिकीकरणको कुरा, कृषिको व्यवसायीकरणको कुरा, कृषिमा प्रविधिको प्रयोगको कुरा अनि उत्पादित वस्तुको बजारीकरणको कुरा
यो चारवटै कुरालाई हामीले सँगसँगै लैजाने भनेर भनिरहेको बेला स्वभावैले परम्परागत खालको सोचबाट पनि हामी मुक्त हुनुपर्छ र बजेटमा पनि परम्परावादी जे खालका कार्यक्रमहरू थिए त्यसलाई परिमार्जन गरेर हामीले कृषिमा फड्को मार्ने गरी अगाडि जानुपर्छ। त्यसैले जे चिज आज प्राप्त भएको छ, मैले बजेट निर्माण गर्दै गर्दा जे सोचिरहेको छु, अबको हाम्रो कृषिको दिशा के हो, कसरी अगाडि बढ्ने भन्ने मैले जे सोचिरहेको छु त्यो चिजको निम्ति पर्याप्त हुँदैन। मन्त्री अर्यालले बजेट निर्माण र कार्यक्रमको प्राथमिकीकरणको पुरानो शैली त्याग्नु अत्यावश्यक रहेको पनि औल्याउनु भयो। आगामी आर्थिक वर्ष केही नयाँ कार्यक्रमलाई अगाडि बढाउन लागिएको जानकारी गराउँदै उहाँले अर्थ मन्त्रालय र प्रधानमन्त्रीसँग छलफल गरेर आवश्यक बजेटको व्यवस्थापन गरिने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष इजरायली सरकारसँग मिलेर सेन्टर फर एक्सलेन्स नामको कार्यक्रम सुरु गर्न लागेको पनि जानकारी दिनुभयो। इजरायलको विशेषज्ञता र प्रविधि हासिल हुने गरी 7वटा प्रदेश र कृषि मन्त्रालयका सबै बागमती केन्द्रहरूमा यो कार्यक्रम लागू गरिनेछ। त्यसैगरी मुख्य बाली तथा उत्पादनमा आत्मनिर्भर हुने गरी कार्यक्रम अघि बढाइने पनि उहाँले जानकारी दिनुभयो। साथै सरकारले कुखुराको मासु, अन्डा, खसी, बोका र बुङ्गुरको मासुमा आत्मनिर्भर भएको घोषणा गर्ने तयारी गरेको समेत जानकारी दिनुभयो। हामीले व्यावसायिक कृषिको कुरा गरिरहँदा उत्पादन र उत्पादकत्व वृद्धिसित जोडिएर हामी आत्मनिर्भर बन्ने भन्ने नै छ। त्यसको निम्ति परम्परागत कृषि प्रणालीबाट हामी यो चिज प्राप्त गर्न सक्दैनौँ। त्यसैले व्यावसायिकतामा जान पर्यो, कृषिमा प्रविधिको प्रयोग हुन पर्यो, त्यो प्रविधिमा किसानको पहुँच हुन पर्यो, अनि त्यसले उत्पादन वृद्धि गर्न पर्यो, उत्पादकत्व पनि वृद्धि गर्न पर्यो। सोइल म्यापको कुरा पनि उत्पादकत्व वृद्धि गर्ने, उत्पादन क्षमता बढाउनको निम्ति हामीले लिएका थियौँ। त हो यो चिजलाई गम्भीरता साथ लिएर नेपाल सरकार सेन्टर अफ एक्सिलेन्स कृषिमा हरेक खालका प्रविधिको प्रयोग हामीले अगाडि बढायौँ। इजरायल सरकार र नेपाल सरकारको बिचमा सम्झौता पनि भइसकेको छ। सेन्टर अफ एक्सिलेन्स निर्माण गर्नको निम्ति सम्झौता पनि गरिसकेका छौँ। हामी मिलेर, दुईवटा सरकार मिलेर इजरायलको प्रविधि पनि भित्र्याउने र अरू प्रविधिको पनि हामीले प्रयोग गर्ने भनेर हामी यो खालको काम गर्दैछौँ। र 7 प्रदेशमा विशेष खालको, एउटा 7 प्रदेशमा विशेष खालको अनिवार्य, त्यसपछि हाम्रा फार्महरू छन्, हाम्रा जति पनि बागवानी फार्महरू छन् कृषिका, ती फार्महरूमा सबै ठाउँमा लागू गर्ने र गर्दै गर्दै त्यसलाई बढाएर पालिका स्तरसम्म पुर्याउने परिकल्पनाका साथ हामीले यो प्रविधिको प्रयोग गर्ने गरी हामी अगाडि बढ्यौँ। हाम्रा मुख्य बालीमा यो सरकार आइसकेपछि मैले पुरै तुलनात्मक रूपमा विश्लेषण गरेका छु। मुख्य बालीमा हामी उत्पादन बढिरहेछ। अब आत्मनिर्भरको कुरा, धानको कुरा गर्नुहुन्छ भने यसपटक सबभन्दा बेसी धान यसपटक फल्यो, उत्पादन भयो। अरू मुख्य बालीमा पनि बढोत्तरी भएकै छ र हामी कुखुरा, खसी, बङ्गुरको मासु र अन्डामा आत्मनिर्भर भयौँ र छिट्टै घोषणा गर्ने तयारीमा छौँ। मन्त्री अर्यालले कृषिको व्यवसायीकरण र औद्योगिकरणमा बजेट बढी केन्द्रित हुने बताउनुभयो। अहिले भइरहेका साना तथा खुद्रा प्रकारको उत्पादनलाई निरुत्साहित गर्दै पकेट क्षेत्र बनाएर निर्यात गर्न सक्ने गरी मास प्रोडक्सनमा जाने गरी सरकारले तयारी थालेको पनि उहाँले जानकारी दिनुभयो। अहिले नमुनाको रूपमा सुन्तला जापान जान थालेको र सुकेको घाँस चीन निर्यात हुने अन्तिम अवस्थामा पुगेको पनि मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालका अनुसार सरकारले विषादी रहित खाद्य वस्तुको उत्पादन र बजार व्यवस्थापनमा पनि प्राथमिकताको साथ बजेट तथा कार्यक्रम निर्माण गर्ने भएको छ। चालु आर्थिक वर्षको माघ महिनामा मूल्यवृद्धि 2.70% सीमित भएको छ। गत वर्षको आधार मूल्य उच्च रहेको समीक्षा अवधिमा उपभोक्ता मुद्रास्फीतिमा कमी आएको हो। गत वर्षको माघमा मूल्यवृद्धि 6.87% थियो। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार माघ महिनामा खाद्य तथा पेय वस्तुको मूल्यवृद्धि 3.02% रहेको छ। फलफुलको मूल्यमा 18.84, घिउ तथा तेलको मूल्यमा 18.14,
दाल तथा गेडागुडीको मूल्यमा 10.41 र सुर्तीजन्य वस्तुहरूको मूल्यमा 10.41% वृद्धि भएको छ। समीक्षा अवधिमा गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.44%ले बढेको छ। क्षेत्रगत आधारमा हिमालमा सबैभन्दा सस्तो देखिएको छ। हिमालमा 2.05, काठमाडौँ उपत्यकामा 2.12, तराईमा 2.78 र पहाडमा 3.30% मूल्य बढेको राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा मूल्य वृद्धि दर हिमालमा 5.28, काठमाडौँ उपत्यकामा 7.58, तराईमा 7.29 र पहाडमा 5.46% थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेल र हवाई इन्धनमा 2 रुपियाँ मूल्य बढाएको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य लगातार बढ्दै गए पनि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा पर्न गएको हो। इन्डियन आयल कर्पोरेसन IOC ले 16 मार्चमा पठाएको मूल्य बढेर आएकाले निगमले मूल्य बढाएको जनाएको छ। अब नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 118, डिजेल मट्टीतेल 101 रुपियाँ पुगेको निगमले जनाएको छ। यस्तै हवाई इन्धनको आन्तरिक तर्फ प्रति लिटर मूल्य 74 रुपियाँ पुगेको छ। खाना पकाउन ग्यास र हवाई इन्धनको बाह्य मूल्य यथावत राखिएको निगमले जनाएको छ। मूल्य समायोजन पछि पनि पेट्रोलमा प्रति लिटर 9 रुपियाँ 35 पैसा, डिजेलमा 5 रुपियाँ 80 पैसा, ग्यासमा प्रति सिलिन्डर 392 रुपियाँ घाटा रहेको निगमले जानकारी दिएको छ। मूल्य वृद्धि गर्दा पनि 15 दिनमा 1 अर्ब 27 करोड 70 लाख रुपियाँ घाटा रहेको निगमले जनाएको छ। पछिल्लो समय लगातार अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएपछि निगमले पनि स्थानीय बजारमा मूल्य बढाउँदै आएको छ। लगातार मूल्य उकालो लागेपछि घाटा थेक्न नसक्ने भएपछि भाउ बढाएको निगमको भनाइ छ। निगमले मूल्य समायोजन गर्दै गए पनि भारतमा भन्दा नेपालमा इन्धनको मूल्य सस्तो भएकाले चोरी तस्करी बढ्दै गएको छ। सर्वोत्तम सिमेन्टको IPO अर्थात् साधारण सेयर बिक्री गर्न ग्लोबल IME क्यापिटल बिक्री प्रबन्धक नियुक्त भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच कम्पनीले ग्लोबल IME क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको हो। साथै कम्पनीले प्रभु क्यापिटल र NIBL एस क्यापिटललाई सहायक बिक्री प्रबन्धक समेत नियुक्त गरेको छ। सम्झौता पछिको पत्रकार सम्मेलनमा कम्पनीले चुक्ता पुँजीको 15% 60 लाख किता बराबरको IPO बिक्री गर्न लागेको बताएको छ। हाल कम्पनीको 3 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ। बुक बिल्डिङ विधि मार्फत बिक्री हुने IPO को न्यूनतम मूल्य 750 रुपियाँ तय गरिने कम्पनीले जानकारी दिएको छ। कम्पनीको 60 लाख किता IPO मध्ये 24 लाख किता सेयर संस्थागत लगानीकर्ताका लागि र बाँकी रहेको 36 लाख किता मध्ये 8 लाख किता स्थानीयवासीलाई, 3 लाख किता कर्मचारीलाई र 25 लाख किता सर्वसाधारणका लागि जारी गर्नेछ। कम्पनीले सर्वसाधारणको लागि टोटल क्यापिटलको 15% जम्मा 60 लाख किता IPO थ्रु जारी गर्न लागेको छ, जसमध्ये योग्य संस्थागत लगानीकर्ताहरूलाई त्यसको 40% ले हुन आउने 24 लाख किता, स्थानीयवासीलाई 8 लाख किता र कर्मचारी र अन्य सर्वसाधारणलाई 28 लाख किता गरी टोटल 60 लाख किताको IPO जारी गर्दैछ। हामीले अझ इन्टरनेसनली कुन प्र्याक्टिस छ, इन्टरनेसनल अभ्यास कस्तो छ त्यसको अध्ययन गरेर चाहिँ यो बुक बिल्डिङ विधिलाई चाहिँ हाम्रो पुँजी बजारमा भित्राएका छौँ र यसको लागि चाहिँ अघिल्लो वर्ष नियमावली संशोधन भएको थियो र करिब 6 महिना अगाडि चाहिँ हामीले एउटा निर्देशिका जारी गर्यौँ। त्यसको लागि बाह्य विज्ञबाट पनि अध्ययन भयो, कितापत्र बोर्ड आफैबाट पनि अध्ययन भयो, हामीले विभिन्न देशको प्र्याक्टिस पनि हेऱ्यौँ। यसको लागि चाहिँ डेभलप्ड मार्केटहरू अमेरिका, युके, जापानदेखि लिएर हाम्रो छिमेकी मुलुकहरू पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेशको पनि चाहिँ अभ्यासलाई हेरेर नेपालसँग कस्तो कुन तरिकाले चाहिँ जाँदा ठिक हुन्छ त्यो अनुसार चाहिँ हामीले निर्देशिका तयार गरेका छौँ। र यही बिचमा चाहिँ कोभिडको महामारीको बिचमा पनि अब यो बुक बिल्डिङ विधिबाटै सार्वजनिक निष्कासन हुनलाई चाहिँ केही समय लाग्ला जस्तो हामीले अनुमान गरेका थियौँ, तर बजारले चाहिँ यसलाई क्विक रेस्पोन्स गरेको छ र 6 महिनामा नै आज चाहिँ सर्वोत्तम सिमेन्ट र इस्यु म्यानेजर बिचमा चाहिँ यो बुक बिल्डिङ विधिबाट सार्वजनिक निष्कासन गर्ने सम्बन्धी आज एग्रिमेन्ट हुन गइरहेको छ। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङको माध्यमबाट IPO जारी गर्ने तयारी गरेको छ। नेपालमा बुक बिल्डिङको माध्यमबाट IPO जारी गर्ने सर्वोत्तम सिमेन्ट पहिलो कम्पनी बनेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई एकताबद्ध बनाउनका लागि राष्ट्रिय भेलाको आयोजना गरिएको स्पष्ट पार्नुभएको छ।
बुधबार नेपाल कम्युनिस्ट पार्टी एमालेको नेपाल समूहले ललितपुरको सानेपामा गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले पार्टीलाई ध्वस्त गर्नका लागि नभई एकताबद्ध बनाउनका लागि राष्ट्रिय भेला गरिएको स्पष्ट पार्नुभएको हो। उहाँले कम्युनिस्ट आन्दोलनको रक्षा गरी नयाँ उचाइमा पुर्याउनका लागि रचनात्मक उद्देश्यका साथ राष्ट्रिय भेला गरिएको दाबी समेत गर्नुभयो। हामीले जुन बाटो समातेका छौं, जुन हिसाबले अगाडि बढ्न खोजिरहेका छौं, त्यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो। पार्टीलाई एकताबद्ध बनाउनका लागि हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि हो, कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि हो। त्यसो हुनाले यो कार्यकर्ता भेला सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको। नेता नेपालले नेकपा एमाले भित्रको विवादको जड अध्यक्ष केपी शर्मा ओली भएको दाबी गर्दै ओलीको अहंकार, व्यक्तिवाद र गुटगत मनोवृत्तिका कारण एमालेमा विवादको सिर्जना भएको बताउनुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्ने बेला जनताको बहुदलीय जनवादलाई कुनै अडा नलिई हटाएको भए पनि जबजको हिमायतीको रूपमा प्रस्तुत गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले ओलीले मदन भण्डारीको विरासत बोकेको भनी नक्कली कुरा गरेकाले भ्रममा नपर्न पनि नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। सबै समस्याको जरो बनेको केपी ओलीमा भएको अहंकार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष। उहाँ इमानदार, उहाँलाई कार्यकर्ता चाहिएको छैन। उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यसो हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यसो हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईले स्वार्थ सिद्धिको साधन बनाउनु भयो। त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जबजलाई तपाईले थातीमा राख्नुभयो, जबज सिद्ध्याउने काम तपाईले गर्नुभयो। तपाईले समाजवाद जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो। अनि हामीलाई तपाईले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाई जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। तपाई आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ एउटा नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईहरु कोही नपर्नु होला। नेता नेपालले आफूहरूको लडाईँ पदको निम्ति नभएर नीति र सिद्धान्तको लडाईँ भएको जिकिर समेत गर्नुभएको छ। भेलामा नेता नेपालले राजनीतिक प्रस्ताव समेत पेश गर्नुभएको छ। उद्घाटन सत्र सकिए लगतै उहाँले नेकपा एमालेको एकता बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावमा पार्टीका अध्यक्ष ओली एमाले विभाजन गर्न अगाडि बढेकाले पार्टीको एकता बचाउन राष्ट्रिय कार्यकर्ता भेला गर्नु परेको उल्लेख छ। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समितिले सो सम्बन्धी सूचना प्रकाशित गर्न सचिवालयलाई निर्देशन पनि दिएको छ। समितिको यो निर्णयसँगै सार्वजनिक सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र प्रस्तावित न्यायाधीशहरू विरुद्ध समितिमा उजुरी गर्न सकिने सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। माननीय सदस्यहरू उपरोक्त अनुसारको पत्र प्राप्त भइसकेपछि उक्त पदमा सिफारिस गरिएका पदाधिकारीहरूको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा आफ्ना भनाइहरू राख्न माननीय सदस्यहरूलाई अनुविधि 2075 को दफा 13 बमोजिम प्रस्तावित व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार का माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउन र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै सूचना तथा उजुरी भए
त्यस्तो सूचना उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चारको माध्यम मार्फत सुनवाई संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु। न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशमा सुर्खेत उच्च अदालतका मुख्य न्यायाधीश नकुल सुवेदी र उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालको नाम सिफारिस गरेको थियो। संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाईपछि परिषदले संविधानको धारा 129 बमोजिम नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लगातार घटिरहेको शेयर बजारमा एकाएक सुधार। नेप्से परिसूचकमा 40 अङ्कको हरियाली। होटल र पर्यटन समूहको परिसूचकमा 4% माथिको वृद्धि। अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङलाई लिएर कृषि मन्त्री असन्तुष्ट। यसले लक्ष्य हासिल नहुने भनाए। मुलुकलाई अन्डा र मासुमा आत्मनिर्भर भएको घोषणा गर्ने तयारी भइरहेको उल्लेख। र सर्वोत्तम सिमेन्टको साधारण सेयर बिक्री गर्न ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धक नियुक्त। सर्वसाधारणलाई 25 लाख किता, न्यूनतम मूल्य 750 रुपियाँ तय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।